आज हामी मोजा बुन्न गइरहेका छौं। यो एकदमै इजी स्टेप छ र यसको लागि हामीसँग नीलो रङको धागो र 3.25 mm को कुरुस छ। बनेको छ र अब डार्क भएर देख्न गाह्रो होला, बट हामीले चेन्स बनाउँदाखेरि जुन लास्ट बनाएको थियौं त्यसैमा गएर यसलाई कनेक्ट गर्ने। एन्ड हाम्रो फर्स्ट भयो। अब फेरि सेकेन्ड लेभलको लागि दुईटा चेन पहिला, त्यसपछि जहाँ हामीले गर्यौं यसैको साइडमा यहाँ डबल क्रोसे, यही ठाउँमा दुईचोटि 2 डबल क्रोसे, त्यसै गरेर 12 वटामा सबैमा 2टा डबल क्रोसे। चेन बनिसकेको छ र फेरि एउटा डबल क्रोसे हामी बनाउन गइरहेको छ।
लेभल पुगेपछि 12th लेभलमा चाहिँ अलिक डिफ्रेन्ट हुनेछ। हामीले अब राउन्ड गरेकोलाई छोडेर त्यसलाई 24 वटामा स्टेपलाई कन्टिन्यू गरेर अझै 2टा लेभल थप्ने। लेभलसम्म बन्यो हाम्रो बुन्ने काम सिद्धै। अब यसलाई कनेक्ट गर्न मात्र बाँकी छ। यो अगाडि भएको कारणले